सिक्किम सरकारले यो कोभिड 19 को महामारीलाई लगायत जुन चाहिँ अर्थव्यवस्थामाथि परेको प्रकोप छ त्योबाट बाँच्नका लागि कदमहरु उठाइरहेको भए तापनि केही ठाउँहरुमा उहाँहरुको एकल काटे इन्डिभिजुअलिस्टिक र इगोइस्टिक मानसिकताले गर्दाखेरि कतिवटा ठाउँमा काम बिग्रेर गएको पनि हामीले देखिरहेका छौं र त्यसकारणले गर्दा केही त्यस्तो विषयहरुमा जुन विषयमा हामीलाई लाग्दछ कि सरकारले सही कदम उठाउनु पर्दछ र कहाँ कहाँ गल्ती भएको छ भन्ने कुरामा केही सुझाव र सल्लाहहरू हामी आज लिएर आएका छौँ र विशेष गरेर अहिले सबैभन्दा ठुलो हामीले एउटा नेग्लिजेन्स सिक्किम सरकारबाट देखेको पहिलो कुरा के छ भने जुन पनि हाम्रो सिक्किमे दाजुभाइ दिदीबहिनीहरू आमा बाउहरू सिक्किमदेखि बाहिर थियो उहाँहरूलाई फर्काउने क्रममा उहाँहरू फर्किनुपर्छ उहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हो हाम्रो आफ्नै मान्छे हो हाम्रो परिवारको मान्छे हो त्यसमा कुनै पनि दुईटा मत छैन तर उहाँहरूलाई ल्याउँदाखेरि जुन प्रकारले एउटा पेड क्वारेन्टाइन अनि अर्को चाहिँ फ्री क्वारेन्टाइन फेसिलिटी क्वारेन्टाइन सरकारले गरेको छ यसले चाहिँ के दर्शाउँछ भने पैसा हुनेहरू चाहिँ सेल्फ आइसोलेसनमा एक एकवटा कमरामा बस्नु सक्ने तर पैसा नहुने गरिब निमुखाहरू चाहिँ डोमेट्रीमा राखेको छ उहाँहरूले हरेक सिक्किमको जति पनि ठाउँहरूमा छ उहाँहरूले डोमेट्रीमा राखेको छ र यो कोभिड 19 को है एसओपी भन्छ जुनलाई त्यसको आधारमा चाहिँ प्रोसिड्युर अथवा प्रोटोकलको आधारमा चाहिँ त्योमा व्यक्तिहरूलाई जो पनि बाहिरबाट आएको छ उहाँहरूलाई त्यसरी एउटै ठाउँमा डोमेट्रीमा राख्दाखेरि चाहिँ त्यसले चाहिँ कम्युनिटी ट्रान्समिसन हुने खतरा बढेर गएको छ सिक्किममा यो कुरा म यहाँबाट अवगत गराउन चाहन्छु र त्यसकारणले गर्दाखेरि सिक्किममा हेर्नुहोस् हामीले टुरिज्म सिजनमा 1.5 लाखदेखि 2 लाख मान्छेलाई सिक्किममा हामीले अटाउँदै थियौँ विभिन्न लजेस विभिन्न होटल्सहरूमा तर त्यो विभिन्न लजेस होटल्सहरूमा हामीले सिक्किम सरकारबाट फ्री क्वारेन्टाइन गराउनु सक्ने थियो सबैलाई तर यो पैसा उठाएर जुन चाहिँ वर्गीकरण गरेको छ त्यसको हामी विरोध गर्दछौँ नम्बर 1 यदि हामीले मल्ली र रम्फूमै टेस्टिङ सेन्टर बनाउन सकेको भए यदि त्यति सिक्किम सरकारले आफ्नो बुद्धि चलाएर आफ्नो दिमाग चलाएर त्यो गर्नु सकेको भए एडमिनिस्ट्रेसनले त्यो गर्नु सकेको भए आज कोभिड सिक्किममा छिर्न सक्थेन तर जुन प्रकारको लाचारीपन जुन प्रकारको उहाँहरूले हेलचेक्राई गरेर है नेग्लिजेन्स गरेर गरेको छ त्यसमा चाहिँ हामी सिक्किम सरकारलाई आज यसै प्रेस मार्फतको तर्फबाट प्रश्न राख्न चाहन्छौँ र अब सिक्किममा यस्तो धेरैवटा इस्युजहरू छ आज जुन इस्युजहरूले चाहिँ कोभिडको प्रकोप सँगसँगै हाम्रो यता अर्थव्यवस्थालाई पनि अस्तव्यस्त बनाएको छ र त्यसमा हामीले के बुझ्नुपर्ने हो भने सबैभन्दा ठुलो आज हाम्रो समाजलाई सिक्किमकै कुरा गर्दा सिक्किमको समाजलाई सबैभन्दा ठुलो समस्या भएको चाहिँ साइकोलोजिकल समस्या हो मेन्टल जुन प्रकारले एकपट्टि कोभिडले प्रकोप पारिरहेको छ एकपट्टि आफ्नो जीविका चलाउनु साह्रो परिरहेको छ मान्छेहरू डिप्रेसनमा गइसकेको छ मान्छेहरू गाउँ बस्तीमादेखि लिएर जो जसकोमा आत्माबल छ जसलाई जस जो स्पिरिचुअल छ अथवा जो अलिक आत्माबल राम्रो भएको स्ट्रङ भएको छ उहाँहरूलाई साह्रो नपर्ला तर गाउँ बस्तीमा निम्न वर्गको गरिब असहाय बेसाराहरू चाहिँ आज उहाँहरूले के गरौँ कसो गरौँ उहाँहरूको एउटा त आफ्नो भोइस पनि छैन अनि अर्को चाहिँ उहाँहरूले कसैलाई भन्नु पनि सकिरहेको छैन र भन्दाखेरि पनि सिक्किम एडमिनिस्ट्रेसनको लाचारीपन र एउटा इगोइस्टिक नेचर यतिसम्म बढिसकेको छ कि एउटा क्वारेन्टाइन फेसिलिटीमा बसेको मान्छेले खानाको लागि उनीहरूको समस्याको लागि समस्या उहाँहरूलाई भन्दाखेरि पनि उहाँहरूले गाली गर्ने अहिलेको समयमा चाहिँ हामीले एकाअर्काप्रति माया देखाएर एकाअर्काप्रति सहानुभूति दर्शाउने बेलामा जुन प्रकारको एडमिनिस्ट्रेसनले यो नराम्रो गलत कामहरू गरिरहेको छ त्यसको पनि हामी विरोध जनाउन चाहन्छौँ र यो फर्दर चाहिँ यस्तो नहोस् हामीले एकाअर्कालाई सहानुभूतिको रूपमा हेर्नुपर्ने एकाअर्कालाई सहायता गर्नुपर्ने आफ्नै छेउमा भएको साथी पनि डिप्रेसनमा पो जाँदैछ कि आफ्नै छेउमा भएको फ्यामिली मेम्बर्स हाम्रो छरछिमेकीदेखि लिएर जम्मैजना कस्तो प्रब्लम छ त्यसमा एकाअर्कालाई सहायता गर्नुपर्ने समयमा जुन प्रकारले एडमिनिस्ट्रेसनको रवैया छ त्यसमा हामी त्यसको पनि घोर विरोध गर्दछौँ क्वारेन्टाइन जोनदेखि आएको मान्छेलाई भिन्दै भिन्दै क्वारेन्टाइन फेसिलिटीमा राख्नुपर्नेमा उहाँहरूले एकै ठाउँमा थुपारेको कारणले गर्दाखेरि पनि यसले पनि काहीँ न काहीँ भोलिको दिनमा सिक्किमलाई असर पार्ने हामीले देखेका छौँ अनि अर्को सेफ्टी एन्ड सिक्युरिटी अफ स्ट्रान्डेड पिपल ट्राभलिङ थ्रु ट्रेन्स एन्ड बसेस हामीले के देख्दैछौँ भने आज बिहारको कतिवटा ठाउँमा युपीको कतिवटा ठाउँमा जहाँबाट ट्रेन पासेस हुँदैछ त्यो ट्रेन पास जहाँ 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 जहाँबाट पनि हुँदैछ त्यहाँ चाहिँ
तपाईको मान्छेहरूले ढुङ्गा हानेर चाइनिज कोरोना भाइरस भनेर हाम्रो भाइ बहिनीहरूलाई हाम्रो मान्छेलाई आतंकित गराउने काम गरेको छ। तर यस्तो आतंकित गराउने काम गर्दा पनि आजसम्म हिजो भएको घटना अस्तिको दिनसम्म भएको घटना आजसम्म पनि नानै सिक्किमको एडमिनिस्ट्रेसनले नानै सिक्किम सरकारले त्यो ठाउँको एडमिनिस्ट्रेसनलाई भनेर त्यो ठाउँको एडमिनिस्ट्रेसनलाई कुरा राखेर तपाईँहरूले हाम्रो छोराछोरी हाम्रो मान्छे त्यहाँबाट आउँदाखेरि कसरी चाहिँ उनीहरूमाथि ढुङ्गाको प्रहार हुँदैछ पुलिसले र एडमिनिस्ट्रेसनले त्यसमा जिम्मेवारी लिनुपर्छ भनेर आजसम्म अहिलेसम्म केही भन्नु नसक्नु पनि यो दुर्भाग्यपूर्ण रहेको छ।